पिली नि बत्ती बाल्दिउँ न भनेर जाम हेरिसकेँ अब हामी चाहिँ अहिले टर्नब्रिज जान्छौँ होन्डा कार्स टुडे लेट्स सी हाउ मेनी वी क्यान फाइन्ड I'm hoping to find at least 5. Sorry, ma चाहिँ टन्नै छ यार होन्डा कस्तो ब्युटिफुल देखेको है अब यो चाहिँ अब जस्तै हुन्छ नि दिस इज अ भेरी सर्ट जोइन के अझ यो त ठिकै हो यतिको त अझै रहेछ कोही चाहिँ एकदम ससित पनि यही हो न चाहिँ बस वागन एउटा त आइज Volkswagen Polo अब आउँछ कुन आउँछ कालेलो भन त मिनी कन्भर्टिबल मिनी हो त यो मेरो माया लाएर मसँग बिहे गरेको कि मलाई माया गरेर बिहे गरेको पुरै हात यस्तो गरेर यस्तो यस्तो हल्लिदिनु बसिरहेको छ जाडो भएको छ तिमीलाई It's a beautiful sunny day भने जस्तो सन्नानीलाई अति नै होइन कालु यो त खोइ Am I driving a luxury or am I driving Come on, I can't believe this call. Because that will give me copyright in my video. At least हामीले आज एउटा भन्दा अब यसमा पनि हैन गाउँ यु शुड बी अलरेडी लुकिङ हैन साइलाइट पनि दिइराख्ने अब यु क्यान गो अप टु देयर हैन नत्र त कसले यसरी चलाउँछ र कालु नहेर्ने बाटो पहिला पहिला थाहा छ यो बाटो त कति माइलपछि कहाँ जङ्सन छ के छ मै घर त्यहाँ गाडी हेर्नु जलेर यार करेन्टमा कति भयो यो अगाडिको कुन हो फोर्ड कुगा यस्तो कुगा फोर्ड कुगा चाहिँ रहेछ यो होन्डा हो त नेपालबाट आरमा ल्याएर यता होन्डा अब 80,000 किलोमिटर कुदिसक्यो यो गाडी किन्दाखेरि चाहिँ कति 16-17,000 माइल्स अहिले 44,000 45,000 माइल पुग्न लाग्यो अहिले 45,000 माइल पुग्न लाग्यो माइल्समा त किलोमिटर त क्या 80,000 किलोमिटर गाडी कुदिसकेको भनेको त नेपालमा त है
है होइन जस्तै यहाँसम्म यस्तो छ होइन अब खास जोइन हुने डिस्टेन्स यति मात्रै हो नि त यदि त्यतिमा यति जोइन भइसक्नु पऱ्यो कि Wanna be my chamak chala कल हाम्रो एउटा गीत बनाउनु पर्यो के ड्राइभरमा माइलो मोटर घुडाउँदै एउटा हुँदा चाहिँ यो नि भन ल बाटोमा आउँछ एक दिन कसैमा त जानु मन लाग्छ त्यही त्यो के पम्किन फार्महरू भने त्यस्तै हो कि फार्म हो कि रेस्टुरेन्ट नि छ न एकचोटि यस्तो गर्नु पर्ला गालु मेरो त्यही बस्छ अनि बेलुकासम्म टन्ब्रिज वेल्स हस्पिटल ल्याएको थिएँ भर्खरै दियो आई थिङ्क यति कता तर विलियम हार्वे चाहिँ कालु सजिलो छ कि भेहिकल्स ओभरटेकिङ भनेर देखाएको यहाँ नै एक्लै त जान्न गर्नु हुँदैन यु विल ह्याभ टु म्यानेज एनी हाउ यता जाला हो नि काम है ऊ हस्पिटल यति जस्तो छ हस्पिटल मेन इन्ट्रान्स चाहिँ यही रहेछ ओए माई गड यार कालु गल्ती गरेँ क्या दिस इज नेक्स्ट लेभल है उसरी कमिन अहिले है almost this mini. Kalu next to 25 minutes bhanदैछ त उले. Okay. Mini and my तिमी गर्न छ भनेर हात दिएछ. मेरो म अलि अप्ठ्यारो मान्छ. ज्याचो त्यस्तै गर्छ कालु. मेरो असेसिन बनाएन. त्यो त बच्चाहरु भनेर हो. अहिले पनि अलिकति हामीले कसो बच्चा कुरा हुन्छ सोच्छ. We just got a deal done. We broke the deal. So deal for Mini deals. Copper. We've done 2 deals today. 2 expensive deals. Rolex Stage. Can you see the red light? Rolex Datejust and Mini Cooper. Expensive deals. And we are going to the Tunbridge Wells Hospital, which looks really awesome, and I will be doing my training in this beautiful hospital. Just video mount there's ambulance coming in as well. Ooh, this is grand, baby.